नमस्ते, आज म डिभोसनको अर्को पाठ बोलिरहेको छु। हाम्रो अघिल्लो एपिसोडमा कुरा भएको थियो कि ज्ञानमार्गीले चाहिँ ब्रह्म भन्ने एक तत्त्वलाई मात्र एक्सेप्ट गर्छ भने भक्ति मार्गीले ब्रह्म, जीव र माया तीन तत्त्वलाई एक्सेप्ट गर्छ भन्ने कुरा भएको थियो। हाम्रो श्वेतासोत्तर उपनिषद्को एउटा भनाइ के छ भने यो माया भनेको ईश्वरीय शक्ति हुनुहुन्छ, ईश्वरकी शक्ति हुनुहुन्छ, त्यसैले उहाँ पनि हाम्रो अधीनमा हुनुहुन्न। माया केवल ईश्वरको अधीनमा हुनुहुन्छ। मायाम तु प्रकृतिम विद्यान मायिनम तु महेश्वरम, श्वेतासुत्र उपनिषद। मतलब यी माया भनेकी ईश्वरीय शक्ति हुनाले हामीले त्यो मायालाई समाप्त गर्छु भन्नु पागलपन हो। मायाबाट टाढा हुन सक्छौँ, सधैँको लागि मायाबाट मुक्ति पाउन सक्छौँ, तर मायालाई समाप्त गर्न हामी सक्दैनौँ। इभन ईश्वरले पनि सक्नुहुन्न। होइन भने ईश्वर महापुरुषहरू यत्रो कति पटक भयो तर उहाँहरूले मायालाई सक्नुहुन्थ्यो नि, इन्ड गर्नुहुन्थ्यो नि, तर त्यो इन्ड हुँदैन। किनकि गीताकै वचन छ 2:16 कि नासतो विद्यते भावो नाभावो विद्यते सतः। कुनै पनि शक्ति, कुनै पनि सत्ताको नाश हुँदैन, होइन? त्यसैले यी माया पनि ईश्वरीय सत्ता, ईश्वरीय शक्ति नै हुनाले यिनको पनि नाश गर्छु भन्नु मूर्खता हुन्छ। अनि अब यो मायालाई चाहिँ हामीले कस्तो रूपमा चाहिँ लिने त भन्दाखेरि, हाम्रो यदि यो यदि माया हुने होइनन्, मायाजाल हुने होइन संसारिक, भनेपछि सन्त महापुरुषहरूको पनि केही चल्दैन। किनभने सन्त महापुरुषहरूले भनेको प्रिचिङ त प्रायः जस्तो सुरुमै कसैले पनि मान्दैन नि। जब मायाजालमा फसेर त्यसपछि त्यसको चाहिँ धोका पाउँछ, त्यसपछि अनि मान्ने हो नि त कुनै पनि व्यक्तिले, होइन? त्यसैले मायालाई चाहिँ उपकारिणीको रूपमा राखिएको छ। अनि हाम्रो जो यो ज्ञान मार्ग, योग मार्ग, भक्ति मार्ग भनेको अलग्गै हो, अलग्गै रूपमा जो लिइन्छ, त्यसमा खास भिन्नता छैन। वस्तुत कस्तो भने, जस्तै ब्रह्म एउटै हो, एउटै ब्रह्मको तीन रूप, एउटा भए ब्रह्म, जो ब्रह्म भनेका ज्योतिपुञ्ज, जसको चाहिँ टाढाबाट ज्ञान मार्गीहरूले टाढाबाट उपासना गर्छन्, ज्योतिपुञ्जको ब्रह्म ज्योति भन्छ नि, होइन? अनि दोस्रो रूप छ सेम ब्रह्मकै परमात्मा रूपमा, जो कि सम्पूर्ण चराचर जीवात्माहरूको अन्तःकरणमा बसेर पाप पुण्यका साक्षी हुनुहुन्छ, जन्म अनन्त जन्मका फलहरूको पनि हिसाब राख्नुहुन्छ र प्रेजेन्ट टाइमको फलको पनि हिसाब राख्नुहुन्छ र कानुन अनुसार उसलाई चाहिँ उसको प्रारब्ध बनाउनुहुन्छ। परमात्मा भयो उहाँ, परमात्माको उपासकहरू भनेका योगी जन भए। र अर्को हुनुहुन्छ साकार रूपमा भगवान्, जसका उपासक छन् भक्तहरू, जसको रूप रङ हामीले स्पर्श गर्न देख्न सक्छौँ। त्यसैले यो एउटै तत्त्व तीन रूपमा, त्यो रसको चस्काको आधारमा उत्तम, अति उत्तम, अति अति, यो गुड बेटर बेस्ट भन्छ नि, यस्तो यो रसको चस्का, यसको स्वादको स्ट्यान्डर्डको आधारमा फरक बताइएको हो, तर तत्त्व एउटै हो। सबै तिनटै ज्ञानी, योगी र भक्त सबैले अनन्त दिव्यानन्द त प्राप्त गर्छन्, तर ब्रह्मानन्द र दिव्यानन्दमा, ब्रह्मानन्द र प्रेमानन्दमा चाहिँ के फरक छ भन्नलाई इक्जाम्पल, जस्तै एउटा गुलाबको रुख छ, फुलको बोट, त्यसको बोटलाई चाहिँ ब्रह्म मान्नु पर्यो, जो त्यो फुल छ त्यो चाहिँ भगवान् मान्नु पर्यो। एउटै हो तर त्यसमा निस्केको त्यो फल भयो। त्यस्तै ब्रह्मानन्द मा जब फल फुल लाग्छ त्यो भयो, अनि प्रेमानन्द, जस्तै आँपको वृक्ष भयो ब्रह्मानन्दको इक्जाम्पल, र आँपको रस, आँपको फल भयो प्रेमानन्द। अनि सबभन्दा इजी इक्जाम्पल भनेको हाम्रो चाहिँ, जस्तै एउटा गर्भिणी आमाले पेटभित्रको बच्चा, म आमा बन्दैछु भनेर एक किसिमको उसलाई कति ह्याप्पिनेस हुन्छ, मन्थली उसको एक्साइटमेन्ट बढ्दै गइरहेको हुन्छ, होइन? त्यो सम्झेर, तर जब त्यो सन्तान जन्मियो त्यसपछि त्यो त्यतिखेरको त्यो इन्थ्युजिजमलाई उसले नगर्ने सोध्छ, किनभने अब इन्थ्युजिजम छैन, अगाडि नै आइसक्यो नि,
अब उसलाई देख्न स्पर्श गर्न सबै सुमसुमाउन सबै पाइन्छ। त्यसैले त्यो उसको जो निराकार रूपमा अव्यक्त रूपमा गर्भमा रहेको शिशु थियो त्यो ब्रह्मानन्द सुख भयो उसलाई, उसले त्यो सोचेर मात्रै ह्याप्पी भइरहेछ। अब फिल गर्न सक्छ अगाडि नै जन्मिसकेपछिको भयो प्रेमानन्द, यति फरक छ। किनभने त्यसमा कुनै रूप रङ नभइकन खालि आभास मात्रै थियो भने अब प्रत्यक्ष अगाडि छ। प्रेमानन्दको इक्जाम्पल जन्मिसकेको शिशुमा लागु हुन्छ भने ब्रह्मानन्दको इक्जाम्पल गर्भस्थ शिशुमा बुझाउनको लागि यसरी रिलेट गर्न सकिन्छ। त्यसैले यो जो प्रेमको प्रेम रसको जो छ, भक्तिको भक्ति रसको जो चस्का छ, यसको चाहिँ करोडौँ करोडौँ परमहंस भनेको ज्ञानीको पनि एकदम टप मोस्टलाई भनिन्छ, त्यस्ताहरूले पनि यसको एक आधुले पाउनुहुन्छ करोडौँ व्यक्तिहरूमा। हाम्रो भागवतमको 6:14:5 भनिएको छ यसको बारेमा, मुक्ता नाम अपि सिद्धा नाम नारायण परायण सुदुर्लभ प्रशान्तात्मा कोटिसोपी महामुनि। करोडौँ त्यस्ता परमहंस मध्येमा पनि एक आधुले मात्रै यो प्रेम रसको चस्का पाउन सक्छन्। यस्ता भाग्यमानी महाभाग्यवानहरूले मात्रै प्रेम रसको चस्का पाउन सक्छन् भनेर बताइएको छ। एउटै तत्त्व तीन किसिमले बाँडिएको, तीन भागमा विभाजन भएको, रुचि अनुसार डिभोटीको रुचि अनुसार। ज्ञानमार्गी डिभोटी छ भने उसले ब्रह्मानन्दको अनुभव गर्ने भयो, योगीहरू ध्यान योगीहरू मेडिटेसनमा भगवान्लाई लिन के अरे सम्झन चाहनेहरूले परमात्माको रूपमा ध्यान गर्ने भए र डिभोटीले चाहिँ प्रत्यक्ष साकार रूपमा दर्शन गर्न पाउने भयो, यति फरक हो। त्यसैले अलग तत्त्व नै होइन, तत्त्व जस्तै गर्भस्थ शिशु र जन्मिसकेको शिशुमा फरक छैन नि, सेम त हो नि, त्यही हो ब्रह्मानन्द र प्रेमानन्दमा त्यति फरक हो। एउटा अनएक्सप्रेस्ड हुन्छ, खालि आभास मात्रै हुन्छ, ऊ त्यो ब्रह्मानन्द भयो र जो प्रेमानन्द छ त्यो अगाडि नै साकार रूपमा अगाडि नै फिल गर्न सकिन्छ, देख्न सकिन्छ, स्पर्श गर्न सकिन्छ, त्यो त्यति फरक छ। प्रेमानन्द धेरै नै माथिको बुझाइएको छ, इक्जाम्पलबाट पनि हामी बुझ्न सक्छौँ। त्यसैले यही प्रेमानन्द हो भक्ति, उसको प्रत्यक्ष भगवत प्राप्ति भन्छ नि, भगवत साक्षात्कार भन्छ नि, यसलाई भन्छ भक्ति प्रेमानन्द। हाम्रो ज्ञानमार्ग योगमार्ग ज्ञान योग भक्ति अलग अलग पार्ट भनेर जो हामीहरूलाई एकदमै जटिल किसिमले बुझाइएको हुन्छ त्यति धेरै गाह्रो छैन रहेछ, खासमा सिम्पल इक्जाम्पलबाट पनि बुझिँदो रहेछ। त्यसैले हामी आफै बुझ्न सक्छौँ हामीलाई कुन मार्ग कुन फ्याकल्टी चाहिँ हाम्रो लागि बेटर रहेछ त भन्दाखेरि सिम्पली किनभने डिभोसनमा कुनै रुल रेगुलेसन छैन नि त, फेरि ज्ञानमा त रुल रेगुलेसन छ, योगको लागि साधना मेडिटेसनको लागि कति रुल रेगुलेसन छ अलग हुनु पऱ्यो होइन, त्यस्तो किसिमको ठाउँ, तर भक्तिको लागि त कुनै ठाउँ अलग्गै चाहिँदैन नि, जतिखेर पनि गर्न सकिन्छ, किनकि उस स्मरण गर्ने हो। त्यही जस्तै भनौँ कुनै आफूलाई मन परेको मान्छे भेट्यो, त्यसको मन परेको कसैको आँखा मन पर्ला, कसैको पर्सनालिटी मन पर्ला, कसैको ट्यालेन्सी मन पर्ला होइन, कसैको चाहिँ स्वभाव मन पर्ला, त्यसैलाई भगवान्सँग जोड्दै भइहाल्यो नि। ओहो मान्छेले भगवान्ले बनाएको पर्सनालिटी त पर्सन त यति धेरै क्वालिफाइड छ भने भगवान् वास्तवमा कस्तो क्वालिफाइड होला, यति हो कि भक्ति भनेको रिलेट गरिदिने मजाले अनि चाहिँ यसरी एक एक कुरामा रिलेट गरेर उसको याद गर्न सकिन्छ कि। त्यसैले त यो हाम्रो कृष्णको बढी हामी प्रचलनमा भएको डिभोटीहरू कारण त्यही हो नि त, अरू रूपमा धेरै लीला छैन याद गर्नलाई, थोरै थोरै कथाहरू छ, तर उहाँले चाहिँ बच्चा भएर यौन भएर अनि सबै जस यो फ्रेन्डसिपको अनि यो के भन्छ माधुरी भावको यो सबै फिल वात्सल्यको सबै लीलाहरू गर्नुभयो नि त, त्यसैले उहाँलाई पूर्ण अवतार भनिएको हो नि, किनकि स्मरण गर्नलाई त कुनै लीला हुनु पऱ्यो, कुनै एक्टिभिटीहरू हुनु पऱ्यो नि त, एक्टिभिटी बढी उहाँले गरेको भएर नै उहाँ अवतारलाई बढी मानिएको हो नि त, किनकि डिभोटीहरूको लागि त त्यो बेटर भयो, किनकि स्मरण गर्न लागि त कुनै लीला कुनै एक्टिभिटीहरू भएपछि सजिलो हुने हो नि त। त्यसैले नै यो यही प्रेमानन्दकैसँग रिलेटेड रूप त्यो हुनाले अनि यो रूपमा बढी कुरा गर्न पनि बढी मिल्छ नि त, बढी टपिक निक्लिने भयो, त्यसमा लीला बढी भयो, जसले बढी एक्टिभिटी गर्यो उसैको टपिक बढी आउने भयो नि त। त्यसैले प्रेमानन्द ब्रह्मानन्द भनेको अलग नरहेछ,
तिनीहरू दुइटैको एउटै सिक्काको दुई पाता डिभोटीको इन्ट्रेस्ट अनुसार भएको रहेछ। यसैले हामीले यो सिम्पल इक्जाम्पलहरूबाट बुझ्न सक्छौँ कि हाम्रो लागि युग धर्म के रहेछ र अहिलेको लागि इजी के रहेछ। त धेरैचोटि आइसकेको छ कुराहरू, सत्ययुगमा तपस्या थियो, त्रेतामा यज्ञ थियो, द्वापरमा पूजा थियो भने कलिमा केवल नाम सङ्कीर्तन। ध्यान गर्नलाई पनि त्यस्तो माहौल बन्नु पऱ्यो, डिस्टर्ब भइदिन्छ। पूजाको त अब पूजाको लागि कस्तो सामान के होइन, त्यो धेरै के भन्छ त्यो शुद्धिको कुरा छ, त्यो शुद्धि त्यस्तो किसिमको सम्भव नहुनसक्छ। पूजा सामान, पूजा गर्ने ठाउँ, अनि यज्ञको लागि त झन् यज्ञ गर्ने सामान, यज्ञ गर्ने ठाउँ कति पवित्र चाहिने, अब अनि तपस्याको त झन् कुरै छोडिदिउँ अहिले कसरी हुनु। त्यसैले हाम्रो लागि नाम सङ्कीर्तन स्मरण त्यति हो। त्यसैसँग रिलेटेड छ प्रेम भक्ति, प्रेमानन्द प्राप्तिको लागि हामीलाई भगवान्को स्मरण मात्रै पर्याप्त हुने हुनाले स्मरणको लागि हामी टपमोस्ट पनि हो र एकदम इजी पनि हुनाले यसैलाई नै रेकमेन्ड गरिएको छ। अहिले यति नै भन्छु, अर्को पार्ट बनाउँछु। मेरो च्यानल सब्सक्राइब गर्नुहोला, आफ्नो विचारहरू कमेन्ट्स थ्रु राख्नुहोला। नमस्ते।